सूचना, सन्देश अनि जानकारी तपाईलाई सुसूचित गर्ने हाम्रो उद्देश्य। राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो समृद्धिका लागि सँगसँगै रेडियो गौरव 97 मेगाहर्जको बिहानी प्रस्तुति पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो र कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म महेन्द्र थिङ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा काभ्रे लगायत आसपासका विभिन्न जिल्लाहरूबाट सुन्न सक्नुहुनेछ। साथै हाम्रो अफिसियल वेबसाइट www.radiogaurav.com र हाम्रो पात्र मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि संसारको जुनसुकै कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा प्रत्येक दिन बिहान 8 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालोमा हामी दैनिक रूपमा प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित मुख्य मुख्य समाचारहरूलाई प्रस्तुत गर्छौँ। आज प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकाहरूमध्ये यति बेला मेरो हातमा रहेको छ कान्तिपुर दैनिक र कान्तिपुर दैनिकको मुख्य पृष्ठमा महामारीको छायामा टोकियो ओलम्पिक आजदेखि शीर्षकको समाचार मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ ओलम्पिकमा नयाँ नयाँ कीर्तिमान राख्ने अपेक्षासहित संसारभरका 11,000 खेलाडी टोकियो पुगेका छन्। तर कोभिड सङ्क्रमणले सहरमा दिनदिनै कीर्तिमान बनाएकाले खेलाडीसँगै आयोजक पनि चिन्तित छन्। 32औं ग्रीष्मकालीन ओलम्पिकको उद्घाटन शुक्रबार हुँदैछ, तर टोकियोमा उस्तो उत्साह छैन। खासमा स्थानीय बासिन्दा त विरोधमा नै छन्। खेलाडीको सुरक्षा र ओलम्पिकको सफलतालाई लिएर ओलम्पिक अधिकारी र जापान सरकार पनि नर्भस छन्, किनकि टोकियोमा बिहिबार मात्रै 1,979 जना सङ्क्रमित भएका छन्। टोकियोमा सङ्क्रमितको यो सङ्ख्या 6 महिना यताकै सबभन्दा बढी हो भने सङ्क्रमितको सङ्ख्या लगातार वृद्धि भएको 33औं दिन। त्यसैले अघिल्लो दिन मात्रै सरकारले ओलम्पिक स्थगित गर्ने सम्भावना अझै समाप्त नभइसकेको बताएको थियो। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा महामारीको छायामा टोकियो ओलम्पिक आजदेखि शीर्षकमा समाचार प्रकाशित गरिएको छ। 5 वर्षमा 13,000 सवारीमा मात्रै इन्भोस्ट नम्बर शीर्षकको समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ ठेक्का भएको 5 वर्षमा 13,443 सवारीमा मात्रै इन्भोस्ट नम्बर जडान गरिएको छ। 2073 जेठ 17मा भएको ठेक्का सम्झौता अनुसार यो अवधिभित्र 25 लाख सवारीमा इन्भोस्ट नम्बर जडान गरिसक्नुपर्ने थियो। बङ्गलादेश र अमेरिकाको डेकाटु टाइगर आइटी कम्पनीले जोइन्ट भेन्चरमा यसको ठेक्का लिएको हो। असारमा यसको ठेक्का सम्झौता सकिएको छ। म्याद थपको प्रक्रिया भइरहेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार ठेक्का रकम 4 अर्ब 68 करोड 52 लाख 62,500 रुपैयाँ छ। त्यसमध्ये 3 करोड 62,56,441 रुपैयाँ भुक्तानी भइसकेको छ। विभागका महानिर्देशक नमराज घिमिरेले अदालती प्रक्रिया र कोभिडका कारण समयमै जडानको काम सक्न समस्या भएको बताए। 2074 फाल्गुनमा अङ्ग्रेजी भाषामा इन्भोस्ट नम्बर प्लेट वितरण रोक लगाउन र देवनागरी लिपिमा नम्बर प्लेट लेखिनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट परेको थियो। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा 5 वर्षमा 13,000 सवारीमा मात्रै इन्भोस्ट नम्बर शीर्षकमा प्रकाशित गरिएको छ। व्यवस्थित विकास नहुँदा विपद बढ्यो शीर्षकको समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ गृहमन्त्री बालकृष्ण खानले भूगोल र वातावरण अनुसार विकास निर्माण नहुँदा विपद बढिरहेको बताउनु भएको छ। संघीय संसदको राज्य व्यवस्था समितिमा विपद व्यवस्थापन उद्धार तथा राहतका विषयमा आयोजित बैठकमा उहाँले गृह मन्त्रालयले विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको हो। गृहमन्त्री खाँडले भन्नुभयो आम नागरिकको सुरक्षा एवं विपदमा परेर अकालमै कसैको मृत्यु नहोस् भन्ने कुरामा सरकार गम्भीर र प्राथमिकताका साथ काम गरेको छ। विकास निर्माण वातावरणीय रूपमा हेर्नुभन्दा पनि जसरी भए पनि विकास गर्ने होडबाजीलाई हामीले पुनः विचार गर्नुपर्नेछ। काम गराएको तरिकालाई मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। त्यस अवसरमा मन्त्री खानले नदी र चुरेको उत्खननले गम्भीर समस्या ल्याउँछ भन्नेमा सरकार गम्भीर रहेको चर्चा गर्नुभयो। विपद अकल्पनीय हुने उहाँको भनाइ छ। बैठकमा सांसदहरूले विपद व्यवस्थापनको पूर्व तयारी, उद्धार, राहत वितरण तथा
पुनः स्थापनाका बारेमा गृह मन्त्रालयले गरिरहेको काम प्रभावकारी हुन नसकेको गुनासो गर्नुभएको थियो। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा व्यवस्थित विकास नहुँदा विपद बढ्यो शीर्षकमा प्रकाशित गरिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन स्थानीय तहको पूर्व निर्धारित कार्यतालिका पर सारिने शीर्षकको समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको आन्तरिक कार्यतालिका केही साता पर सारिने भएको छ। क्रियाशील सदस्यता विवादको निकास तथा अन्य आन्तरिक तयारी पूरा हुन नसकेपछि ओडा नगर र क्षेत्र अधिवेशनको कार्यतालिका परिमार्जन गरिने भएको हो। पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीको केन्द्रीय महाधिवेशन मूल कार्यतालिकामा असर नगर्ने गरी स्थानीय तहका अधिवेशनको मिति केही पर सारिने जानकारी दिनुभयो। पार्टीले साउन 12 गतेबाट गाउँपालिका र नगरपालिकाको वडा स्तरको अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। यसका साथै नगरपालिका र गाउँपालिकाको अधिवेशन साउन 16 गते गर्ने निर्णय यसअघि गरिएको थियो। पार्टीका सहमहामन्त्री महतले क्रियाशील सदस्यताको विवरण गाउँ तहसम्म पुर्याउनु पर्ने, पार्टीको अधिवेशनका लागि प्रतिनिधि खटाउनु पर्ने लगायतका कारण पनि पूर्वनिर्धारित कार्यतालिकामा अधिवेशन गर्न सम्भव नदेखिएको बताउनु भयो। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा स्थानीय तहका पूर्वनिर्धारित कार्यतालिका पर सारिने शीर्षकमा प्रकाशित गरिएको छ। पार्टी बैठक अब बालुवाटार नबस्ने शीर्षकको समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टीको औपचारिक बैठक बस्ने विगत लामो समयदेखिको परम्परा तोड्ने भएको छ। अबदेखि काङ्ग्रेसको औपचारिक बैठक बालुवाटार बाहिर बस्ने भएको छ। पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले विगतदेखिको गलत परम्परा तोड्दै अब बालुवाटारमा पार्टीका औपचारिक बैठक नबस्ने जानकारी दिनुभएको छ। यसै क्रममा काङ्ग्रेसले शुक्रबारका लागि आयोजना गरेको पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक सभापति शेरबहादुर देउबाको निजी निवास बुढा नीलकण्ठमा गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रियाशील सदस्यताको विवादका कारण कार्यकर्ताको धरना तथा अनसन जारी रहेका कारण बैठक देउबाको निजी निवासमा आयोजना गरिएको जानकारी नेताहरूले दिएका छन्। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा पार्टी बैठक अब बालुवाटार नबस्ने शीर्षकमा प्रकाशित गरिएको छ। थप 8 लाख मात्र खोप आयो, खोप किन्न 19 अर्ब 80 करोड ऋण शीर्षकको समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा नै प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सरकारले कोरोना विरुद्धको खोप भेरोसेलको थप 8 लाख मात्र खोप बिहिबार चीनबाट ल्याएको छ। नेपाल एयरलाइन्सको विमानले दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उक्त खोप ल्याइ पुर्याएको हो। सरकारले गत महिना मात्र चीनसँग 40 लाख मात्र भेरोसेल खोप खरिद गरेको थियो। नेपालमा भेरोसेल खोप प्रभावकारी रहेको छ। नेपाल सरकारले खरिद गरेको यो खोप दोस्रो पटक नेपाल ल्याएको हो। यसअघि पनि सरकारले 8 लाख मात्र खोप ल्याएको थियो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले बिहिबार नेपालमा थप 8 लाख मात्र खोप नेपाल ल्याएको र अब खोप अभाव नहुने स्पष्ट पार्नुभयो। नेपालले आइतबारसम्म थप 24 लाख मात्र खोप ल्याउने छ। सँगै कोभिड-19 विरुद्धको खोप खरिदका लागि एसियाली विकास बैङ्कले नेपाललाई 19 अर्ब 80 करोड रुपैयाँ ऋण प्रदान गर्ने भएको छ। बैङ्कले 68 लाख नेपाली लाभान्वित हुने गरी 1 करोड 59 लाख मात्र खोप खरिद गर्न उक्त ऋण स्वरूप नेपाल सरकारलाई उपलब्ध गराउन स्वीकृत गरेको मनिला स्थित बैङ्कको प्रधान कार्यालयले जनाएको छ। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा थप 8 लाख मात्र खोप आयो, खोप किन्न 19 अर्ब 80 करोड ऋण शीर्षकमा प्रकाशित गरिएको छ। लामो दूरीका सवारी साधन चल्ने शीर्षकमा गोरखापत्र दैनिकको मुख्य पृष्ठमा नै अर्को समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ गृह मन्त्रालयले जनस्वास्थ्य मापदण्डको पालना हुने गरी मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा सहजीकरण गर्ने जनाएको छ। त्रिभुवन विश्वविद्यालय, लोकसेवा आयोग र राष्ट्रिय परीक्षा बोर्ड लगायत विभिन्न निकायबाट लिइने परीक्षामा सहभागी परीक्षार्थीहरूको सुविधाका लागि सार्वजनिक यातायात सेवा सञ्चालन गर्न लागि हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले
यसअघि नै परीक्षार्थीहरूको यातायात सुविधाका लागि मध्यम र लामो दूरीका यातायातका साधनहरू सामाजिक दूरीको पालना गरी सञ्चालनमा सहजीकरण गर्न गृह मन्त्रालयले निर्देशन दिएको हो। गृह प्रवक्ता जनकराज दाहालले कोभिड-19 संक्रमण नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी आवश्यक मापदण्डको पालना गरी सार्वजनिक यातायातका साधन सञ्चालनमा सहजीकरण गर्न सम्बन्धित निकायलाई निर्देशन भएको बताउनुभयो। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा लामो दूरीका सवारी साधन चल्ने शीर्षकमा प्रकाशित गरिएको छ। निर्माणाधीन पुलमा क्षति शीर्षकको समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सिन्धुली जिल्लाको 3 पाटन गाउँपालिका 1 को सिक्रे र वडा नम्बर 2 हिले पानी जोड्ने चदाहा खोलामा निर्माणाधीन झोलुङ्गी पुल बाढीले फत्काएको छ। स्थानीय अविनाश अधिकारीले लगातारको वर्षापछि चदाहा खोलामा आएको बाढीले झोलुङ्गी पुल भत्काएर केही भाग बगाएको जानकारी दिनुभयो। झोलुङ्गी पुलको एकतर्फको पहुँच मार्ग भत्काएर पुलको लट्ठा टाँकेको खम्बाहरू बाढीले ढालेको छ भने लट्टाहरू खोलामा असरल रहेको उहाँले सुनाउनुभयो। डोलीडारको 88,17,000 रुपैयाँ लागत र स्विस रेडक्रसको प्राविधिक सहयोगमा 119 मिटर लामो उक्त पुल 2076 जेठमा सम्झौता भई निर्माण सुरु गरेको नेपाल रेडक्रस सिन्धुली शाखाका जुनियर इन्जिनियर चित्र लुङ्गेलीले बताउनु भयो। यो समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा निर्माणाधीन पुलमा क्षति शीर्षकको समाचार आजको सिन्धुली माडीबाट प्रकाशित गरिएको छ। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा अनलाइन कक्षाका लागि विद्यार्थीलाई एन्ड्रोइड सेट शीर्षकको समाचार चरीकोट दोलखाबाट प्रकाशित गरिएको छ र यसमा लेखिएको छ अमेरिकी राजदूतावासको आर्थिक सहयोगमा नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर एसोसिएसन नेल्टा दोलखा शाखाले यहाँका 40 जना विपन्न तथा जेहेन्दार विद्यार्थीलाई पठन पाठनका लागि सिम तथा डाटा सहितको एन्ड्रोइड मोबाइल सेट वितरण गरेको छ। नेल्टा शाखाका सचिव बालकृष्ण दाहालले कोरोना कहरबीच इङ्ग्लिस एक्सेस माइक्रो स्कलरसिप कार्यक्रम अन्तर्गत अनलाइन कक्षामा सहभागी भई पढ्न, गृह कार्य गर्न र कार्यमूलक सिकाइ प्रदान गर्न विद्यार्थीलाई सेट वितरण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार विद्यार्थीलाई फोन मार्फत गराइएको 10 दिने पठन पाठन कोरोना संक्रमण बढेपछि बन्द गरिएकोमा पठन पाठनलाई निरन्तरता दिन सेट वितरण गरिएको हो। अब पठन पाठन सुरु हुन्छ। उनीहरूलाई स्कुल ब्याग र टी सर्ट समेत दिने तयारी भइरहेको छ। 2 वर्षीय कार्यक्रममा चरीकोट स्थित कालिन्चोक माध्यमिक र पशुपति कन्या माध्यमिक विद्यालयका कमजोर आर्थिक अवस्थाका 13 देखि 16 वर्ष उमेरका छात्र 20 र छात्र 20 गरी 40 जना सहभागी छन्। यो समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा अनलाइन कक्षाका लागि विद्यार्थीलाई एन्ड्रोइड सेट शीर्षकमा चरीकोटबाट समाचार प्रकाशित गरिएको छ। एमालेमा एकताका लागि दबाव नेपाल पक्षप्रति ओली नरम शीर्षकको समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ एमाले अध्यक्ष केपी शर्मा ओली एकाएक युटर्न भएर वरिष्ठ नेता माधव कुमार नेपाल समूहप्रति लचिलो देखिएका छन्। तर यो युटर्न पनि ओलीको जालझेल हुन सक्ने आशंकाले नेपाल समूह विश्वस्त देखिएको छैन। ओलीबाट ठोस प्रस्ताव नआउँदासम्म विश्वास गर्न नसकिने नेपाल समूहका नेताहरूको भनाइ छ। पार्टीभित्रको विवादका कारण सरकारको नेतृत्वबाट बाहिरिएपछि बसेको केन्द्रीय कमिटी बैठकमा अधिकांश केन्द्रीय सदस्यले पार्टीको आन्तरिक विवाद मिलाउन दबाव दिएपछि अध्यक्ष ओली युटर्न भएका हुन्। बालोटारबाट निजी निवास सर्ने क्रममा नेपाल बाहेक अरू नेतालाई पार्टीमा स्वागत गर्ने तर नेपालका लागि कुनै स्थान नरहने बताएका ओलीले अहिले आएर सबैलाई आम माफी दिने घोषणा गरेका छन्। सर्वोच्च अदालतले असार 28 मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएपछि उनले असार 30 मा नेपाललाई गद्दार घोषणा गर्दै पार्टीभित्र कुनै स्थान नभएको बताएका थिए। तर सोमबारदेखि सुरु भएको केन्द्रीय कमिटीको बैठकमा अधिकांश नेताले पार्टी एकता रहे मात्रै उपलब्धि जोगाउन र हासिल गर्न सकिने नत्र पार्टी नै गम्भीर सङ्कटमा पर्ने भएकाले सबैलाई समेट्दै एकताको पक्षमा उभिन ओलीलाई दबाब दिएका थिए। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा एमालेमा एकताका लागि दबाब नेपाल पक्षप्रति ओली नरम शीर्षकमा प्रकाशित गरिएको छ।
जसपाका 51 जनालाई आयोगले डाक्यो शीर्षकको समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले सो पार्टीको कार्यकारिणी समितिका सदस्यहरूको टाउको गर्ने भएको छ। आयोगले साउन 11 गते बिहान 11 बजे जसपा कार्यकारिणी समितिका 51 जना सदस्यहरूलाई नागरिकताको सकल प्रमाणपत्र या मतदाता परिचय पत्र लिएर आयोगको कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। दल एकीकरण हुँदा शनाखत गरिएका केन्द्रीय कार्यकारिणी समितिका 51 सदस्यलाई साउन 11 गते 11 बजे नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्रको सकल प्रतिसहित उपस्थित हुन निर्देशन दिएका छौँ, आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भने। आधिकारिकता दावी गर्दै बिहिबार जसपाका दुवै पक्षले आयोगमा बहस गरेका थिए। बहसपछि आयोगले उक्त निर्णय सुनाएको थियो। साउन 11 गते जसपाको आधिकारिकताको फैसला हुन सक्ने श्रेष्ठले बताए। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा जसपाका 51 जनालाई आयोगले डाक्यो शीर्षकमा प्रकाशित गरिएको छ। अमेरिकाबाट नेपाली बैंक ह्याक गर्ने चेतावनी आएपछि वित्तीय क्षेत्र तरङ्गित शीर्षकको समाचार आजको नयाँ पत्रिका दैनिकको अर्थपत्रिका पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ बुधबार नेपालका 14 वाणिज्य बैंकसहित राष्ट्र बैंकको नाम नै किटान गरेर प्रणाली ह्याक गर्ने चेतावनी आएको छ। ह्याकरहरूले बिहिबार पनि राष्ट्र बैंकका अधिकारीहरूलाई फोन नै गरेर यस्तो चेतावनी दिएका छन्। बुधबार साँझ भने ह्याकरहरूले राष्ट्र बैंकका प्रवक्ता सहप्रवक्ता सहित नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहलाई याहू र जिमेलमा चेतावनी आएको थियो। सूचित गरेर ह्याक गरिँदैन भन्ने हाम्रो बुझाइ भए पनि यो चेतावनीलाई लिएर हामी गम्भीर भएका छौँ। राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक देवकुमार ढकालले भने हामीले यसलाई सामान्य रूपमा मात्र भने लिएका छैनौँ। बिहिबार बिहानै 7 बजे प्रवक्ता ढकाललाई अमेरिकी नम्बरबाट फोन मार्फत 24 घण्टाभित्र ह्याकिङ गर्ने चेतावनी आएको थियो। नम्बर फेक भए पनि यसरी फोनमा कुरा गर्नेको लवज भने विदेशी नै रहेको उनको भनाइ छ। यसरी ह्याकिङ हुन सक्ने भन्दै राष्ट्र बैंक, नोबेल, कुमारी, हिमालयन, माछापुच्छिन, नेपाल एसबिआई, राष्ट्रिय वाणिज्य, सानिमा, एनएमबी, एनआइसी एसिया, बैंक अफ काठमाडौँ, सिटिजन्स, एभरेस्ट, नेपाल इन्भेस्टमेन्ट र नेपाल बैंकको नाम नै किटान गरेर इमेल आएको हो। यो विषयमा राष्ट्र बैंकले बैंकहरू र आन्तरिक प्रविधि विभागका अधिकारीहरूसँग छलफल गरेर पनि बिहिबारसम्म साइबर ब्युरोलाई औपचारिक जानकारी गराएको छैन। हामीलाई मौखिक मात्र जानकारी आएको छ। साइबर ब्युरोका एक अधिकारीले भने उहाँहरूले बैंक र राष्ट्र बैंक भित्रकै प्रविधि विभागहरू मार्फत काम अगाडि बढाइरहनु भएको बताउनु भएको छ। ती अधिकारीका अनुसार बिहिबार यस सम्बन्धमा पत्रचार गरिने राष्ट्र बैंकले जानकारी दिएको छ। यो समाचार आजको नयाँ पत्रिका दैनिकको भित्र पृष्ठमा अमेरिकाबाट नेपाली बैंक ह्याक गर्ने चेतावनी आएपछि वित्तीय क्षेत्र तरङ्गित शीर्षकमा प्रकाशित गरिएको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकको भित्री पृष्ठमा नेपालले दिए स्पष्टीकरणको जवाब शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीले सोधेको स्पष्टीकरणको जवाब दिएका छन्। नेपाल लगायत 22 जना प्रतिनिधि सभा सदस्यलाई पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्माले बुधबार 24 घण्टे स्पष्टीकरण सोधेका थिए। वरिष्ठ नेता नेपालले सर्वोच्चको फैसला र लोकतन्त्रको रक्षाका लागि आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको स्पष्ट पारेका छन्। पार्टीले सोधेको स्पष्टीकरणमा वरिष्ठ नेता नेपालले सर्वोच्चको असार 28 गते प्रतिनिधि सभाको पुनः स्थापना गर्दा संविधानको धारा 76 को उपधारा 5 अनुसार विशिष्ट प्रकृतिको अधिकार दिएकोले कुनै किसिमको कारबाही गर्न नमिल्ने उल्लेख गरेका छन्। प्रतिनिधि सभाको पुनः स्थापना गर्दा संविधानको धारा 76 को उपधारा 5 को प्रक्रियामा सहभागी भई मतदान गर्न पाउने प्रतिनिधि सभाका सदस्यहरूको एक विशिष्ट प्रकृतिको अधिकार भएकाले सो मतदानलाई लिएर कुनै किसिमको कारबाही गर्न नमिल्ने आदेश जारी गरेको छ। स्पष्टीकरण पत्रमा भनिएको छ अत हाम्रो उक्त कार्य नेपालको संविधान, पार्टीको विधान, सर्वोच्चको फैसला र लोकतान्त्रिक मूल्य मान्यता अनुकूल रहेको छ। प्रतिनिधि सभा स्थापना भएपछि र विश्वासको मत नपाएपछि ओलीले संसदीय दलको नेताबाट राजीनामा दिनुपर्नेमा नदी आफै प्रधानमन्त्री बन्न खोजेकाले देउवाको पक्षमा उभिन परेको नेपालले बताएका छन्। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकको भित्री पृष्ठमा नेपालले दिए स्पष्टीकरणको जवाब शीर्षकमा प्रकाशित गरिएको छ।
आदरणीय श्रोताहरू, राष्ट्रिय पत्र पत्रिकाहरूमा आज प्रकाशन भएका मुख्य मुख्य समाचारहरूलाई कार्यक्रममा प्रस्तुत गर्दा गर्दै कार्यक्रम सन्देश सङ्गालोको आजको समय सकिएको छ। भोलि पुनः यसै समय राष्ट्रिय पत्र पत्रिकाहरूमा प्रकाशन भएका समाचारहरू लिएर कार्यक्रम सन्देश सङ्गालोमा फेर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद र प्रविधिमा रविजीलाई पनि धन्यवाद दिँदै आजको लागि म महेन्द्र थिङ बिदा हुन्छु। रेडियो गौरव 97 मेगाहर्ज हाम्रो अफिसियल वेबसाइट www.radiogauरव.com र हाम्रो पात्र मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि हाम्रो नियमित प्रसारणहरू सुन्दै रहनुहोला। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक